सो हामी के डिस्कस गर्दैछौँ त एनालोगस प्रब्लम्स भनेको जुन जे अप्रोच हामीले स्ट्रक्चरल प्रब्लमहरुको लागि लिन्छौँ स्टिफनेस मैट्रिक्सको अप्रोच त्यही अप्रोचबाट हामी नन स्ट्रक्चरल प्रब्लम्सहरुलाई पनि सल्भ गर्न खोज्छौँ नन स्ट्रक्चरल प्रब्लम्समा कुन कुन आउँछ त वन डाइमेन्सनल हिट कन्डक्सन फ्लुइड फ्लोको नेटवर्कहरु र इलेक्ट्रिकल नेटवर्क्सहरु यो तीनवटालाई सल्भ गर्छ पहिलो भनेको हिट कन्डक्सनको प्रब्लम हिट कन्डक्सनमा यहाँ हामी के गर्न खोजिरहेको छौं भने we have a problem of heat conduction through wall composed of three layers मा भनेको three different this wall is composed of three different layers यो different layersहरुमा के छ भने जहाँ जोइन गरिएको छ लेयरहरु त्यो पोइन्टलाई हामी नोडको इक्विभ्यालेन्ट मान्न सक्छौं र हिट कन्डक्सनलाई जुन अपोज गरेको हुन्छ कुनै पनि बडीले जुन हामी फुरियर ल पढेका छौं फुरियर लमा हामीले हेरेका छौं त्यसमा के हुन्छ भने कुनै पनि बडीले कन्डक्सनलाई अपोज गर्न खोज्छ रेसिस्ट गर्न खोज्छ त्यसलाई हामीले के गर्न सक्छौं भने त्यसलाई इक्विभ्यालेन्ट स्टिफनेसको टर्ममा लिन सक्छौं र जुन हामीले फोर्सेसहरु लिन्थ्यौं स्ट्रक्चरल प्रब्लम्समा सबै नोडहरुमा ग्लोबल फोर्सेसहरु अथवा एन्ड्सहरुमा लाग्ने फोर्सेसहरु त्यो चाहिँ यहाँ के हुन्छ भने हिट फ्लक्स भनेपछि इक्विभ्यालेन्स हेर्ने हो भने हाम्रो डिस्प्लेसमेन्टको इक्विभ्यालेन्स यसमा टेम्परेचर हुन्छ जस्तो हाम्रो स्ट्रक्चरल प्रब्लममा डिस्प्लेसमेन्ट हुन्थ्यो नोडल डिस्प्लेसमेन्टहरु स्टेडी स्टेट हिट कन्डक्सनमा त्यो चाहिँ टेम्परेचर नोडल टेम्परेचर्सहरु हुन्छन् फोर्सको इक्विभ्यालेन्ट भनेको हिट फ्लक्स हुन्छ र स्टिफनेस त अब हामीले इक्विभ्यालेन्ट स्टिफनेस एउटा निकाल्छौं अब हाम्रो अप्रोच त्यसमा पनि त्यही पहिलाको प्रब्लम भन्दा स्ट्रक्चरल प्रब्लममा हामी के गर्थ्यौं इन्डिभिजुअल एलिमेन्ट लियो इन्डिभिजुअल एलिमेन्टको मा त्यहाँ अप्लाई हुने म्याथमेटिकल इक्वेसन लेख्ने दुईटै नोडको लागि इक्वेसन लेखेर अनि त्यसलाई मैट्रिक्स फर्ममा लेखेर अनि त्यसबाट हामी स्टिफनेस मैट्रिक्स निकाल्थ्यौं यसमा पनि त्यही गर्छौं हामी के गर्छौं भने इनर एन्ड आउटर वल टेम्परेचर्स कन्डक्टिभिटी प्रपर्टी सबै हुन्छन् हैन यसको टेम्परेचरहरु जे प्रपर्टीहरु त्यो दिएको हुन्छ we need to determine temperature distribution in the wall and the heat flowing throughout the wall कस्तो टेम्परेचर डिस्ट्रिब्युसन छ र हिट कति फ्लो हुँदैछ त्यो पत्ता लगाउनु पर्यो त्यसको लागि हामी के गर्छौं भने we select individual element एउटा सिंगल एलिमेन्ट लिन्छौं हैन यस्तो L थिकनेस भएको एउटा एलिमेन्ट लिने जसको दुईटा एन्डमा दुईटा फेसमा T1 र T2 टेम्परेचर छ as shown in the figure T1 यो फेसको टेम्परेचर T1 यो यताको फेसको टेम्परेचर T2 र हिट फ्लक्स Q1 यताबाट जाँदैछ Q2 यताबाट निस्किदैछ कन्डक्टिभिटी यसको के मेटेरियलको कन्डक्टिभिटी के फुरियर लबाट हामीले के भन्न सक्छौं के भन्न सक्छौं भने Q is equal to K/L T1 - T2 दुईटा फेसको टेम्परेचर डिफरेन्स Q is equal to K dt/dx भनेर पढ्छौं हामीले टेम्परेचर ग्रेडियन्ट भनेको थिकनेससँग टेम्परेचर कति चेन्ज हुँदैछ अक्रस द क्रस सेक्सन हेर्दै छौं हामीले भनेपछि हामीले देखेको डाइरेक्सन भनेको हिट फ्लक्सको जता एरो देखाएको छ त्यो डाइरेक्सनमा हामी जान्छौं ए भनेको क्रस सेक्सनल एरिया हो K dt/dx हुन्छ Q is equal to K dt/dx फुरियर लबाट dt/dx भनेको टेम्परेचर ग्रेडियन्ट भनेको अक्रस द थिकनेस टेम्परेचर कति डिफर भइराछ भनेपछि कहाँबाट आउँछ भने T2 - T1 डिवाइडेड बाइ L हाम्रो थिकनेस L भन्छ चेन्ज इन डिस्टेन्स अथवा थिकनेस त्यो भनेको dx भनेको हाम्रो L छ dt भनेको T1 - T2 इन द डाइरेक्सन अफ फ्लो तिरबाट हेर्छ हामी T1 - T2 र k भनेको त कन्डक्टिभिटी भएकोले त्यो गिवन प्रपर्टी हुन्छ a भनेको क्रस सेक्सनल एरिया अब यो Q भनेको एउटा नोडको लागि हेर्ने हो भने Q1 अब इक्विलिब्रियमको लागि के हुनुपर्छ भने अर्को नोडको लागि इक्वल एन्ड अपोजिट हुनुपर्छ हैन किनभने यहाँ रिजल्टेन्ट Q त केही बाँकी रहदैन जसरी हामी स्ट्रक्चरल केसमा के गर्थ्यौं भने सबै एलिमेन्टको दुईटै नोडको लागि एउटा नोडको लागि निकाल्यो र अर्को नोडको लागि इक्वल एन्ड अपोजिट हुन्थ्यो भनेर फोर्स निकाल्थ्यौं र त्यो दुईटा नोडको दुईटा डिफरेन्ट इक्वेसन्स लेख्थ्यौं त्यो दुईटा इक्वेसनबाट स्टिफनेस म्याट्रिक्स गर्छौं किनभने यो एलिमेन्ट इक्विलिब्रियममा छ भनेर हामी कन्सिडर गर्छौं स्ट्रक्चरली अघि इक्विलिब्रियममा थियो अहिले थर्मल इक्विलिब्रियममा छ भन्ने हामी कन्सिडरेसनमा हुन्छौं भनेपछि यो एलिमेन्ट यदि थर्मल इक्विलिब्रियममा छ भने Q1 जति आछ Q2 भनेको त्यसको इक्वल एन्ड अपोजिट हुनुपर्छ यहाँ दुईटा लेख्न सकियो इक्वेसन Q1 is equal to K/L T1 - T2 Q2 is equal to negative K/L T1 - T2 यो दुईटा इक्वेसन्सलाई
where K is the conductivity, L is the thickness, and A is the cross sectional area of the element भनिराख्नु पर्यो। यो दुईटालाई मैट्रिक्स फर्ममा लेख्ने हो भने के लेख्न सकिन्छ K by L 1 minus 1 minus 1 T1 T2 Q1 Q2। अब यसलाई हामी आफ्नो स्प्रिङ एलिमेन्टको जुन बेसिक इक्वेसन थियो त्योसँग कम्पेयर गर्ने हो भने त्यसमा के छ त F is equal to Kx को फर्ममा आउँथ्यो भनेपछि यहाँ स्टिफनेस मैट्रिक्स कुन हुने भयो त K by L 1 minus 1 minus 1 यो स्टिफनेस मैट्रिक्स हुने भयो। T1 T2 is equivalent to displacements U1 U2 अथवा x1 x2 र Q1 Q2 is equivalent to F1 F2 forces nodal forces हरुसँग इक्विभ्यालेन्ट Q हुने। भनेपछि यसको स्टिफनेस कति हुने भयो त K by L 1 minus 1 minus 1 जस्तो हामीले पहिला EA by L पढेको थियो 12 एलिमेन्टहरुमा त्यस्तै यसमा KA by L हुने। अब यसमा बाउन्ड्री कन्डिसन्स भनेको हामीलाई नोडल टेम्परेचरहरु दिन सक्छ अथवा हिट फ्लक्स दिन सक्छ अथवा कुनै केसमा के गर्छ भनेदेखि एन्ड सर्फेसेसहरुमा अथवा एन्ड पार्टमा जसरी कुनै ठुलो ब्लकको एटमोस्फियरसँग एक्सपोज भएको एन्ड नोड्सहरु छ त्यो नोडहरुमा के हुन्छ भन्दाखेरि कन्वेक्टिभ हिट ट्रान्सफर बाउन्ड्री कन्डिसन पनि दिन सक्छ। बाउन्ड्री कन्डिसन इन द फर्म अफ कन्वेक्सन हिट ट्रान्सफर। कन्वेक्सन हिट ट्रान्सफरको फर्ममा दियो भने त्यहाँ के हुन्छ भने फ्री स्ट्रिमको टेम्परेचर गिभन हुन्छ, कन्वेक्टिभ हिट ट्रान्सफर कोएफिसिएन्ट गिभन हुन्छ। त्यो दुईटा दिएको छ भने हामी के गर्न सक्छौं HA अनि डिफरेन्स बिट्विन टेम्परेचर भनेपछि फ्री स्ट्रिमको टेम्परेचर र हाम्रो जुन सर्फेस एक्सपोज्ड छ त्यसको टेम्परेचर यो दुईटाको टेम्परेचर डिफरेन्स लिने हो भने Q आउँछ। त्यसैले कहिलेकाहीँ क्वेशनमा डाइरेक्टली Q नदिएर कन्वेक्टिभ हिट ट्रान्सफर कोएफिसिएन्टको त्यस्तो फर्मेटबाट दिन सक्छ हामीलाई बाउन्ड्री कन्डिसन्स। यसको एउटा एक्जाम्पल गरेपछि क्लियर हुन्छ। त्यस्तो बेलामा बाउन्ड्री कन्डिसन निकाल्न हामीले सक्नुपर्छ। गिभन हुन्छ यो फ्री स्ट्रिमको टेम्परेचर कन्वेक्टिभ हिट ट्रान्सफर कोएफिसिएन्ट यो सबै गिभन हुन्छ। हामीले सिम्पल क्याल्कुलेसन मात्र गर्नुपर्ने हुन्छ। यसको एउटा एक्जाम्पल गरौँ। ठीक छ। यहाँ त्यो क्वेशनले के भन्दैछ The interior wall of a room is maintained at temperature 21 degree Celsius भनेपछि यो भनेको इन्टिरियर वल 21 degree Celsius मा मेन्टेन गरेको छ यो वललाई। The wall is built using particle board, insulation and brick. Particle board, insulation, brick तीनवटा डिफरेन्ट लेयर्स छन्। On a mild day, the outside air temperature is 5 degree Celsius यो भनेको फ्री स्ट्रिमको टेम्परेचर दियो कन्वेक्सनको लागि and has a convection heat transfer coefficient of 20 watt per meter square per Kelvin यो H दियो हामीलाई। Determine temperatures at wall interfaces and rate of heat loss from room per unit area भनेपछि wall interfacesहरुमा हामीलाई टेम्परेचर निकाल्न भनेको छ। भनेपछि यो पोइन्टलाई यदि 1 मान्ने हो भने यो 1 यो 2 यो 3 यो 4 मान्ने हो भने यसको अब इक्विभ्यालेन्ट हामीले कसरी लेख्न सक्छौं सर कन्वेक्टिभ छ भने त बाहिर 5 पनि मान्न पर्ने होला नि वाइन्डको हैन त्यो केसमा के हुन्छ भन्दाखेरि यो कन्वेक्टिभ ट्रान्सफर कोएफिसिएन्ट हामीलाई बाउन्ड्री कन्डिसनको लागि मात्र दिएको हो कि यहाँ त अगाडि त हामी गइरा छैनौं नि त यो हामीले के दिएको भने Q = HA अनि T फ्री स्ट्रिम अथवा फ्री स्ट्रिमको टेम्परेचर माइनस हाम्रो नोड 4 को टेम्परेचर त्यो Q निकाल्नलाई मात्र दिएको जति बेला हामी इक्वेसन लेख्छौं स्टिफनेस सर त वाल इन्टरफेरेन्स भने नि वाल इन्टरफेरेन्सको टेम्परेचर भनेसी त 4 पोइन्टमा कति हुन्छ निकाल्नलाई त यो 5 डिग्री सेल्सियस पनि युज गर्नुपर्ने होला नि त 5 मानेर त हैन पर्दैन अहिले गर्दै जानु भने थाहा पाइहाल्नुहुन्छ अहिले गर्दै जानु थाहा पाइहाल्नुहुन्छ। यसमा एलिमेन्ट भनेको यो 1 2 3 मात्र लिने हो कि हामीले त्यो भनेको एलिमेन्ट हुँदैन यो जस्ट हामीलाई बाउन्ड्री कन्डिसनको लागि मात्र दिएको हो। मैले अघि भनेको थिएँ 1 2 3 लियो नोड 1 नोड 2
नोड 3 नोड 4 नोड 4 मा आउने बाउन्ड्री कन्डिसनको लागि कन्भेक्सन दिएको त्यो एकछिनमा आउँछ। वानमा T1 जसरी हामी डिस्प्लेसमेन्ट लिन्छौँ U1 U2 यहाँ T1 T2 हुन्छ। 2 मा T2 T3 T4 सिमिलरली यहाँ लाग्ने फोर्सेस भनेको Q1 Q2 फोर्सेस भनेको फ्लक्स हिट फ्लक्स Q1 Q2 Q3 Q4 र यहाँ हामी इक्विभ्यालेन्ट स्टिफनेस निकाल्न सक्छौँ Q1 Q2 Q3 गरेर। स्टिफनेसको हामीले के फर्मुला हेरेको थियौँ भने KA over L 1 minus 1 minus 1 1 1 minus 1 1 यो के भनेको के हो त कन्डक्टिभिटी हो भनेपछि यो मैले K1 लेख्न मिलेन है यो K1 लेख्न मिलेन K1 K2 K3 त कन्डक्टिभिटी नै हो अर्कै के नाम लिनुपर्छ यसमा यो ब्र्याकेटमा माथि भनिदिएँ मैले अब K1 K2 K3 निकाल्न सकिन्छ निकाल्नु त तपाईहरुले कसरी निकाल्नुहुन्छ स्टिफनेस कन्स्टेन्ट 1 दिएको छ एरिया निकाल्ने लेन्थ दिएको छ सक्यो क्याल्कुलेट गर्नु त K1 राख्नु एरिया ए नै राख्नु पर्छ सर पर युनिट एरियामा निकाल्नु पर्ने छ त्यसैले फरक पर्दैन युनिट एरिया लिएर गर्दा पनि हुन्छ युनिट एरिया भन्नुपर्दा यसलाई 1 लिएर गर्दा हुन्छ इज इक्वल टु 1 राखेर अनि क्याल्कुलेसन गर्दा हुन्छ K1 भनेको 0.164 ए भनेको 1 यसको लेन्थ भनेको 1 सेन्टिमिटर मिटरमा लानुहुन्छ भने 0.01 सिमिलरली 2 र 3 को लागि पनि निकाल्न सकिन्छ सिमिलर हामीले स्टिफनेस 2 को लागि पनि निकाल्न सक्छौं 3 को लागि पनि निकाल्न सक्छौं 0.125 K A भनेको 1 over L 0.09 1 minus 1 minus 1 1 र थर्ड को 2.25 divided by 0.09 1 minus 1 minus 1 1 अब सुपरपोजिसन गर्ने सुपरपोजिसन गर्नु भने यो पुरै लेख्नु हुन्छ K1 K2 र K3 एड गरिदिनु पर्यो एड इन द सेन्स सुपरपोजिसन गरिदिनु पर्यो अनि यसमा नोड 1 2 छ यसमा नोड 2 3 छ यसमा नोड 3 4 छ भनेपछि त्यो सुपरपोजिसन तपाईहरुले गर्न आइहाल्छ सुपरपोज गरेर एउटा 4x4 को म्याट्रिक्स बन्छ चारवटा नोड भएको हुनाले 4x4 को म्याट्रिक्स हुन्छ यसको अब एलिमेन्टहरु तपाईहरुले लेख्नु पर्यो कति हुन्छ सबैजनाले क्याल्कुलेट गर्नु है यो यो म्याट्रिक्स सम्म निकाल्नु त कति हुन्छ
सुरेशमा लेन्थहरुको के कति कति हो 0.9 0.199 हो यहाँ हेर्नुहोस् 1 cm 9 cm र 9 cm यो 4x4 को मैट्रिक्स आउँछ त्यो 4x4 को मैट्रिक्स कति आउँछ भने त्यो मैले लेख्दिन्छु यहाँ हुन्छ 16.4 बाँकी सबै सिमेट्रिक हुन्छ त्यो लेख्नु होला आफूले 40 कि 26 र सर हजुर सर त्यो 46 हुँदैन 26 26 हो 26 हो 26 ए हो त 26 नै हो blue 26 हाम्रो इक्वेसनमा के थियो भने स्टिफनेस मैट्रिक्स अनि यहाँ टेम्परेचर अनि यहाँ क्यू त्यही हैन भनेपछि स्टिफनेस टेम्परेचर भनेको T1 T2 T3 T4 ठीक र यता के हुन्छ भने Q1 Q2 Q3 Q4 त्यसपछि बाउन्ड्री कन्डिसन लाउनु पर्छ हामीले यहाँ हामीलाई के दिएको छ क्वेशन हेर्नु त T1 दिएको छ अरु कुनै पोइन्टहरुमा टेम्परेचर दिएको छैन T2 T3 T4 दिएको छैन त्यो हामीले निकाल्नु पर्ने छ त्यसपछि T4 नि देखा क्या हो सर छैन त्यो T4 हैन त्यो भनेको फ्री स्ट्रिमको टेम्परेचर हो त्यो हामीलाई क्यू निकाल्न दिएको यहाँ क्यू पोइन्टको क्यू निकाल्नलाई त्यसपछि यो नोडहरुमा भित्र कतै जेनेरेसन हिट जेनेरेसनको पोइन्ट दिए छैन नोडहरुमा इन द सेन्स यो जहाँ इन्टरफेस छ इन्टरफेसहरुमा हिट जेनेरेसन भएको छैन भने
त्यहाँ इन्टरफेसमा क्यू भनेको 0 हुन्छ भनेपछि Q2 Q3 0 यताबाट सम अमाउन्ट अफ हिट फ्लक्स आछ यताबाट के निस्क्यो यहाँ बिचमा के छ भने कतै हिट जेनेरेसन अथवा के कन्जम्सन भएको छैन भनेपछि Q2 र Q3 0 हुन्छ कस्तो अरे सर फेरि भन्नु त Q2 र Q3 चाहिँ एक्सटर्नल हिट त कतै लाग्छ छैन नि त यसमा हजुर सर यहाँ त हिट त मजाले बगिरहेछ अब इन्टरफेसबाट बग्छ त्यो छुट्टै कुरा हो तर एक्सटर्नली हिट जेनेरेसन गर्ने कुनै पोइन्ट अथवा कुनै एक्स्ट्रा हिटर त राखेको छैन नि त बिचमा छैन छैन भनेपछि त्यो Q2 र Q3 जसरी हामी के गर्थ्यौँ भने स्प्रिङहरू भएको बेलामा नोडहरूमा कतै एक्सटर्नल फोर्स लाग्छ छैन भने त्यहाँ फोर्स 0 राख्थ्यौँ नि त ग्लोबली त्यही कुरो हो तर नि फेरि यहाँ त टेम्परेचर डिफरेन्ट आउँछ भनेपछि त क्यू को भ्यालु त नि सर हैन र हिट फ्लक्स त्यही त Q1 फ्लक्स बाट त 0 राख्न पाइँदैन फेरि के भन्नुभयो फ्लक्स त 0 राख्न पाइँदैन नि त सर दुईटा पोइन्टको बीचमा टेम्परेचर डिफरेन्स भएपछि फ्लक्स त जेनेरेट भइहाल्छ नि हैन हैन यहाँ र यहाँ डिफरेन्स छ कि Q1 र Q4 मा त डिफरेन्स छँदै छ नि त्यो नभएको कहाँ भनेको छु तपाईले सर अब मानव Q1 र के रे T1 र T2 मा टेम्परेचर डिफरेन्स हुन्छ नै हो अनि हुन्छ T2 र T3 मा पनि टेम्परेचर डिफरेन्स हुन्छ नै हुन्छ हो भनेपछि यो दुईटा बीचमा टेम्परेचर डिफरेन्स भएपछि त फ्लक्स त जेनेरेट भइहाल्छ नि त फेरि हिट फ्लक्स त क्यान्सल आउट हुन्छ कि इन्डिभिजुअल एलिमेन्ट हेर्नुभयो भने नि जसरी स्प्रिङको इक्विभ्यालेन्टमा लिएरै भन्छु तपाईहरुलाई जहिले पनि स्प्रिङको इक्विभ्यालेन्टमा के थियो भने यहाँ हामीसँग स्प्रिङ छ यो पोइन्टमा मानौँ सपोर्ट राखिएको छ र फोर्स यहाँ 20 न्युटनको लाग्छ अथवा 20 किलोमिटर जतिसुकैको लाए पनि युनिटमा फोर्स लाग्छ इलङ्गेट त यो पनि हुन्छ यो पनि हुन्छ यो पनि हुन्छ त्यसको मतलब यो त हैन नि कि यो नोडमा पनि फोर्स लाग्छ यो नोडमा पनि फोर्स लाग्छ यसले तान्दैछ यसले समाइराछ भनेपछि सबै इलङ्गेट भइराछ यहाँ इन्डिभिजुअल हेर्नुभयो भने एलिमेन्टमा रियाक्सनरी फोर्सेसहरु डेभलप हुन्छन् तर त्यो रियाक्सनरी फोर्सेसहरु क्यान्सल आउट भएर ग्लोबल कन्टेक्स्टमा देखिदैन इन्डिभिजुअल एलिमेन्ट हेर्नु भने त फोर्स त अफ कोर्स डेभलप हुन्छ नि फोर्स डेभलप हुन्छ त्यसले गर्दा एलिमेन्ट जति इलोंगेट हुन्छ एलिमेन्ट 2 चाहिँ रियाक्सन डेभलप गरेर त्यति कन्ट्र्याक्ट हुन्छ अनि भएर क्यान्सल हुन्छ एमा यही यसमा पनि यही थ्योरी हो कि यहाँ त हिट डिफरेन्स छँदैछ नि फ्लक्सको डिफरेन्स छँदैछ नि 1 र 4 को बिचमा 1 र 4 को बिचमा हिट फ्लो भइराछ तर बिचको एलिमेन्टहरुमा न कतै जेनेरेसन गर्ने पोइन्ट छ न कतै हिट कन्जम्सन गर्ने कुनै त्यस्तो पोइन्ट छ भनेपछि हिट जेनेरेसन गरेर कन्जम्सन गर्ने एक्सटर्नली त छैन नि के दिएको एड गर्नलाई अथवा यहाँबाट हटाउनलाई जे नेचुरल प्रोसेस छ त्यही नेचुरल प्रोसेसबाट जान्छ भनेपछि हिट फ्लो हिट ग्रेडियन्ट त छँदैछ यहाँ टेम्परेचर ग्रेडियन्ट पनि छ त्यसले गर्दा हिट फ्लो भइ नै रहेछ तर यो नोडहरुमा इन्डिभिजुअली हेर्ने हो भने एलिमेन्टको हेर्नुहुन्छ भने त्यहाँ डेभलप भएको देखिन्छ तर एलिमेन्ट जोडियो भने यो पोइन्टमा क्यान्सल आउट गर्छ एकअर्कालाई यो एलिमेन्ट र यो एलिमेन्टको जोडियो भने एकअर्कालाई क्यान्सल आउट गर्छ हामी ग्लोबल कन्टेक्स्टमा हेर्दैछौँ ग्लोबली कुनै एक्सटर्नल हिट जेनेरेसन कुनै त्यो युनिट राखेको छैन नि त त्यहाँ अर्को साउन्ड नआएको मेरोमा मात्र हो कि सबैकोमा हो मैले त मेरो नेट काटियो कि भनेको सबकोमा हो के र आपले इंग्लिशमा भन्देऊ न ओइ प्रभात कन्फेसनमा